कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुष भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निवृत निकुंज विहारी रास रासेश्वर भगवान श्रीहरि सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा परिचर्चा विशेष यस दिव्य समयमा हामी सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। हामी यस सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट नित्य निरन्तर प्रतिदिन भगवान श्रीकृष्णको अक्षर विग्रह भागवत भित्रका संस्कृत वाणीहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। भागवत रस पान गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धको 26औं अध्यायमा मैत्रेयजी महाराजले विदुरलाई सुनाइराख्नु भएको कर्दम पत्नी देवहूति र उहाँका सुपुत्र भगवान कपिलदेव बीचको संवाद सांख्य तत्त्व, विशेषतः यहाँ कपिल भगवानले माता देवहूतिका माध्यमबाट सारा चराचर जगतका प्राणीहरूलाई सांख्य तत्त्वको उपदेश गरिराख्नु। सांख्य तत्त्व जसमा प्रकृति र पुरुष, प्रकृतिबाट महतत्त्वको उत्पत्ति, महतत्त्वबाट अहङ्कार अनि त्रिविध अहङ्कार सात्विक राजस तामस, यी अहङ्कारबाट क्रमशः मन, इन्द्रियहरू, पञ्चमहाभूतहरू यिनीहरूको उत्पत्तिको वर्णन यहाँ गरिराख्नु भएको छ। यहाँ विशेषतः महतत्त्वलाई परमात्मा वासुदेवकै सत्वमय गुणका रूपमा चित्रित गरिएको छ र अहङ्कारलाई भगवान अनन्तको सङ्कर्षणको रजोमय रूपका रूपमा चित्रण गरिएको छ। अनि त्यस्तै गरेर मन, जुन सात्विक अहङ्कारबाट उत्पत्ति हुने मन छ, त्यो मनलाई चाहिँ अनिरुद्ध भगवानका रूपमा चित्रण गरिएको छ, जसलाई कामदेवका रूपमा पनि मानिन्छ। यसरी विभिन्न प्रकारले इन्द्रियहरूको उत्पत्तिको प्रसङ्गलाई यहाँ वर्णन गर्दै हुन्छ। त्यही तामस अहङ्कारबाट सर्वप्रथम शब्द तत्त्वको उत्पत्ति, शब्दबाट आकाश तत्त्व र त्यो शब्दलाई सुन्नका लागि श्रोत्रेन्द्रियको उत्पत्ति भएको प्रसङ्ग। त्यस्तै गरेर स्पर्श तत्त्व, शब्द तन्मात्राबाट स्पर्श तन्मात्रा, स्पर्श तन्मात्राबाट वायु तत्त्वको उत्पत्ति र त्यसलाई ज्ञान गर्नका लागि त्वगिन्द्रियको आवश्यकता भएको कुरा बताउनु भएको छ। यसरी क्रमशः तत्त्वहरूको उत्पत्तिको वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। शब्द, स्पर्श, रूप, रस, गन्ध। रूप तन्मात्रा, रूपबाट तेजको उत्पत्ति र त्यसलाई ज्ञान गर्नका लागि चक्षुरेन्द्रियको उत्पत्तिको कुरा। रस तन्मात्राको उत्पत्ति, रस तन्मात्राबाट जल तत्त्वको उत्पत्ति भएको र जलका लागि रसना उत्पत्ति भएका यी विविध प्रसङ्गलाई हामी सुन्दैछौँ। हामीहरूले पूर्व दिनमा 35औं श्लोकसम्म हेरिसकेका छौँ। अब आउनुहोस् 36 श्लोकबाट अगाडि मैत्रेयजी महाराज विदुरजीलाई कर्दम पुत्र भगवान कपिलदेवबाट बताइएको सांख्य तत्त्वको उपदेश कसरी गर्नुहुन्छ। मृदुत्वं कठिनत्वं च शैत्यम् उष्णत्वमेव च एतत् स्पर्शस्य स्पर्शत्वं तन्मात्रत्वं नभस्वतः। मृदुत्वं भनेको कोमल हुनु, अनि कठिनत्वं च कठोर हुनु, कोमलता, कठिनता, अनि शैत्यम शीतता र उष्णत्वम उष्णता, यी चार र स्पर्शस्य स्पर्शत्वम, स्पर्शको असाधारण धर्मका रूपमा रहेको जो स्पर्शत्व गुण छ, एतत् यो चाहिँ स्पर्श तन्मात्राको लक्षण हो। अनि नवस्वतः तन्मात्रत्वम च, नवस्वतः भनेको आकाश तत्त्वको तन्मात्रत्व सूक्ष्म तन्मात्राका रूपमा रहनु, सूक्ष्म तन्मात्राका रूपमा रहनु पनि के भयो त स्पर्श तन्मात्राको लक्षण हो। चालनं व्यूहनं प्राप्तेर नेतृत्वं द्रव्य शब्दयोः सर्वेन्द्रियाणाम् आत्मत्वं वायो कर्म विलक्षणम्। अब कर्मबाट लक्षण गर्दाखेरि वायुको लक्षण चाहिँ के हुन्छ त भन्दाखेरि वायोः कर्माभिलक्षणम्, वायुको कर्मका लक्षण चाहिँ के हुन् भन्दा चालनम हल्लाउने, अनि व्यूहनम टुक्रा पार्ने, विभाग गर्ने, प्राप्ति भनेको छरिएकोलाई एकत्रित गर्ने,
अनि नेतृत्वम एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने के भन्दा द्रव्य शब्द यो हो द्रव्यलाई अथवा शब्दलाई पनि एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने नेतृत्व प्रदान गरेर अनि द्रव्यहरूलाई पनि एक ठाउँदेखि अर्को ठाउँ पुर्याउन सक्ने यो नेतृत्व प्रदान गरेर त्यो कर्मद्वारा वायुको लक्षण हो। त्यस्तै सर्वेन्द्रियाणाम आत्मत्वम सबै प्राणधारी प्राणीहरूका अन्तःकरणमा प्राण भएर उपस्थित हुनु पनि यो के हो वायुको कर्मरूप लक्षण हो भनेर यहाँ बताउनु भयो। अब वायुश्च स्पर्श तन्मात्रात् रूपम दैवेरितादभूत समुत्थितं ततस्तेजस चक्षुरूपोपलम्भनम। दैवेरिताद भनेको चेतन तत्त्वद्वारा प्रेरित भएको अथवा अधिष्ठद्वारा प्रेरित भएको स्पर्श तन्मात्रात्मक वायुश्च वायुबाट पनि रूपम अभूत रूप तन्मात्रा के भयो उत्पत्ति भयो। ततः त्यो रूप तन्मात्राबाट तेजः समुत्थितम तेज उत्पत्ति भयो। रूप उपलम्बनम रूप तत्त्वको ग्रहणका लागि चक्षुरिन्द्रिय पनि उत्पत्ति भयो। रूप ग्रहण गर्नका लागि रूप विषयको ग्रहण गर्नका लागि चक्षुरिन्द्रिय विषयी भएर उत्पत्ति भयो। यस्तै गरेर द्रव्याकृतित्वं गुणता व्यक्ति संस्थात्वमेव च तेजस्त्वं तेजसः साध्वी रूपमात्रस्य वृत्तयः। साध्वी हे सुशीला माता द्रव्याकृतित्वं द्रव्यको आकार बन्निनु द्रव्यलाई आकार प्रदान गर्नु अनि त्यस्तै गुणता द्रव्यमा भएको विशेष गुणलाई छुट्याइदिनु अनि व्यक्ति संस्थात्वमेव च द्रव्यको स्थितिको निराकरण गरिदिने र तेजसः तेजस्त्वम तेज तत्त्वको असाधारण धर्मरूप रहेको तेजत्व यो चाहिँ रूपमात्रस्य रूप तन्मात्राका वृत्तयः लक्षणहरू हुन् भनेर रूप तन्मात्राका लक्षणका बारेमा बताउनु भयो। अब अगाडि बताउनुहुन्छ द्योतनं पचनं पानं अदनं हिममर्दनं तेजसो वृत्तयश्वेता शोषणं क्षित्रिडेव च। अब कार्यद्वारा तेजको लक्षण कसरी गर्न सकिन्छ भन्दा यहाँ बताउनुहुन्छ द्योतनं सांसारिक पदार्थहरूलाई प्रकाशित गर्नु अनि पचनम पकाउने काम गर्नु अनि क्षुत्रिड एव च भोक लगाउनु तिर्खा लगाउनु त्यस्तै त्यो भोक तिर्खाको निराकरणका लागि पान गर्नु र अदनम खानु पनि अनि हिममर्दनम भनेको शैत्यलाई हटाउनु चिसोपनलाई हटाउनु उष्णता प्रदान गर्नु। त्यस्तै गरेर शोषण हुन्छ सुकाउनु पनि के हो भन्दाखेरि यता यी चाहिँ तेजसः तेजका वृत्तिहरू हुन् लक्षणहरू हुन्। यी चाहिँ कार्यगत दृष्टिले हेर्दाखेरि तेजका लक्षणहरू चाहिँ यस्ता यस्ता छन् भनेर बताउनु भयो। अब रूपमात्राद् विकुर्बाणात् तेजसो दैव चोदितात् रसमात्रमभूत् तस्मात् अम्भो जिह्वा रसग्रहः। दैव चोदितात् अधिष्ठद्वारा प्रेरित भएको परमात्माद्वारा प्रेरित भएको रूप तन्मात्रात्मक तेजसः तेजको विकुर्बाणात् विकृति भइसकेपछि तेजमा विकृति भइसकेपछि रसमात्रम अभूत रस तन्मात्रा उत्पत्ति भयो। रस तन्मात्राको उत्पत्ति भइसकेपछि तस्मात् त्यो रस तन्मात्राबाट अम्बः जल उत्पत्ति भयो। अब रसग्रह जिह्वा त्यहाँदेखि रसलाई ग्रहण गर्ने रस विषयलाई ग्रहण गर्नका लागि जिह्वा इन्द्रिय उत्पत्ति भयो। क्रमशः उत्पत्ति हुँदै गई। अब कषायो मधुरस्तिक्तः कट्वं ल इति नैकधा भौतिकानां विकारेण रस एको विविध्यते। एकः रसः वास्तवमा रस एउटै छ तर एउटा भएको रसलाई चाहिँ भौतिकानां विकारेण भौतिक द्रव्यहरूका स्पर्शबाट अथवा संसर्गबाट विकृत भइसकिसकेपछि विकारलाई प्राप्त गरिसकेपछि ती एउटै जुन मधुर रस छ त्यो चाहिँ कषाय टर्रो रूपमा अनि मधुर भनेको मिठो गुलियो तिक्त तितो कटु भनेको पिरो र अम्ल अमिलो गरेर नैकधा भनेको विभिन्न प्रकारमा विविध्यते भेद हुन्छन् अथवा विभक्त हुन्छन्। मधुराम्ल लवण कटु कषाय तिक्त भेदा षड रसः भनेर हामीले पढाएको छ। यी रस वास्तवमा एकै हुन्छन् तर भौतिक पदार्थका संसर्गबाट अनेक रूपमा विभक्त हुन्छन्। क्लेदनं पिण्डनं तृप्तं तृप्तिः प्राणनाप्यायनोदनं तापापनोदो भूयस्त्वम् अम्भसो वृत्तयस्मिमाः। क्लेदनं भिजाउनु पिण्डनं जोड्नु न क्लेदनं भनेको विभक्त गर्नु अनि पिण्डनं भनेको जोड्नु। त्यस्तै तृप्ति
तृप्त बनाउनु, प्यास मेटाउनु, अनि प्राणान आप्यायन, प्राणको रक्षा गर्नु, अनि उन्दनम भनेको आर्द्र बनाउनु, भिजाएर आर्द्र बनाउनु, अनि ताप अपनुद, तातोलाई चिसो बनाउनु, तापक्रम घटाउनु, भूयस्त्वम धेरै। यो चाहिँ इमाहा यिनीहरू चाहिँ अम्बसः जलका वृत्तय लक्षणहरू हुन्। जल तत्त्वले यस्ता यस्ता कर्महरू गर्दो रहेछ। रसमात्राद् विकुर्माणात् अम्बसो दैव चोदितात् गन्धमात्रमभूत् तस्मात् पृथिवी घ्राणस्तु गन्धकः। दैव चोदितात्, दैव प्रेरित भएको, रसमात्रात् रसतन्मात्रा युक्त, विकुर्माणात् विकृत, अम्बसः जलतत्त्वबाट, गन्धमात्रम गन्ध तन्मात्रा अभूत उत्पत्ति भयो। अब तस्मात् त्यो गन्ध तन्मात्राबाट पृथ्वी तत्त्वको उत्पत्ति भयो। अनि गन्धकः, गन्धको ज्ञान गर्नका निमित्त, घ्राणस्तु घ्राणेन्द्रियको उत्पत्ति, गन्ध विषयको ज्ञान गर्नका लागि घ्राणेन्द्रियको पनि उत्पत्ति भयो। करम्भ पूति सौरभ्य शान्तो ग्राम्लादिभिः पृथक् द्रव्यावयव वैषम्यात् गन्ध एको विविध्यते। द्रव्यावयव वैषम्यात्, विभिन्न प्रकारका द्रव्यका अवयवहरूको विषमताका कारणले गर्दा एको गन्ध, एक गन्ध नै के हुन्छ, विविध्यते, विभिन्न प्रकारमा भेद गरिन्छ। जस्तै करम्भ भनेको मिश्रित गन्ध, अनि पूति गन्ध भनेको दुर्गन्ध, सौरभ्य भनेको सुगन्ध, अनि त्यस्तै शान्त स्वच्छ निर्मल गन्ध, अनि त्यस्तै ग्राम्लादिभिः भनेको विभिन्न मिश्रित गन्ध। त्यो एक गन्ध र अर्को गन्ध मिश्रित भएपछि अर्कै खालको गन्ध उत्पत्ति हुन्छ, हो त्यस्तो खालका। यी पृथक विभिन्न प्रकारमा के हुन्छन्, विविध्यते, भेद गरिन्छन्। अब भावनम ब्रह्मणः स्थानम धारणम सद्विशेषणम सर्वसत्त्वगुणोद्भेदः पृथिवी वृत्ति लक्षणम। अब पृथ्वीको लक्षण के हो त, वृत्ति रूप लक्षण, क्रिया लक्षण के हो भन्दाखेरि यहाँ बताउनुहुन्छ ब्रह्मणः भावनम, त्यो निर्गुण निराकार रूपमा रहेको ब्रह्मलाई सगुण साकारका रूपमा उत्पत्ति गराउनु, यो चाहिँ पृथ्वीको के हो, लक्षणहरू, क्रियाहरू। जस्तै निर्गुण निराकार परमात्मा नै भगवान कृष्ण, भगवान राम, परशुराम आदि विभिन्न अवतार ग्रहण गरेर पृथ्वी तत्त्व आदिका सहयोगले गर्दाखेरि अवतरित हुनुहुन्छ। ब्रह्मणः भावनम, अनि स्थानम स्वतन्त्र भएर आफ्नो स्थानमा रहनु, त्यस्तै गरेर धारणम सबै पदार्थहरूको धारण गर्नु, अनि सद्विशेषणम सत् तत्त्वलाई असतका भाँति के गरिदिने, परिवर्तित गरिदिने। त्यस्तै गरेर सर्वसत्व गुणोद्भेद, सम्पूर्ण प्राणधारी प्राणीहरूको गुण आदिमा वैषम्यता ल्याउनु, विषमता ल्याउनु, यो के हो भन्दा पृथ्वी वृत्ति लक्षणम, पृथ्वीको कार्यगत लक्षण हो भनेर यहाँ बताउनु भयो। त्यस्तै नभो गुण विशेषोर्थो यस्य तत्श्रोत्रमुच्यते वायोर्गुण विशेषोर्थो यस्य तत्स्पर्शनं विदुः। नभः विशेष गुण, नभ भनेको आकाश तत्त्वको असाधारण गुण रूपमा रहेको जुन के छ शब्द गुण छ, यस्य जसको अर्थ ग्रहण गर्नका लागि त्यसको विषयका रूपमा तत् त्यो चाहिँ श्रोत्रम उच्यते, जुन इन्द्रिय उत्पत्ति हुन्छ त्यसलाई चाहिँ श्रोत्रेन्द्रिय भनेर भनिन्छ। आकाश तत्त्वको असाधारण गुणका रूपमा रहेको जुन शब्द तन्मात्रा छ त्यसको ज्ञान गर्नका लागि जुन इन्द्रिय उत्पत्ति हुन्छ त्यसलाई श्रोत्रेन्द्रिय भनेर भनिन्छ भन्ने कुरा यहाँ बताउनु भयो। त्यस्तै वायु गुण विशेष, वायुको असाधारण गुण, असाधारण धर्मका रूपमा रहेको जुन स्पर्श गुण छ, यस्य जसको जुन स्पर्श गुणको अर्थ ज्ञान गराउनका लागि जुन इन्द्रिय उत्पत्ति हुन्छ तत् त्यसलाई चाहिँ स्पर्शनम विदुः, त्वगिन्द्रिय भनेर बुझ्नु पर्दछ। त्यस्तै गरेर तेजो गुण विशेषोर्थो यस्य तच्चक्षुरुच्यते अम्भो गुण विशेषोर्थो यस्य तद्रसनं विदुः भूमेर्गुण विशेषोर्थो यस्य स घ्राण उच्यते। तेज तत्त्वको असाधारण गुणधर्मका रूपमा रहेको जुन रूप तन्मात्रा छ त्यसको ज्ञान गर्नका लागि जुन इन्द्रिय उत्पत्ति हुन्छ त्यो इन्द्रियलाई चाहिँ तत् चक्षुरुच्यते, चक्षुरिन्द्रिय भनेर भनिन्छ। अम्भो गुण विशेषोर्थो, अब जल तत्त्वको गुणधर्म, विशेष गुणधर्म, असाधारण धर्मका रूपमा रहेको जुन रस तन्मात्रा छ, रसको ज्ञान गर्नका लागि जुन
इन्द्रिय उत्पत्ति हुन्छ त्यो इन्द्रिय तद त्यसलाई चाहिँ रसनम विदुहु रसना भनेर जान्नु पर्दछ। त्यस्तै गरेर भूमेर गुण विशेषार्थ भूमि पृथ्वीको असाधारण गुणधर्म गन्ध जस यस्य जुन गन्धको चाहिँ अर्थ ज्ञान गराउनका निमित्त जुन इन्द्रिय उत्पत्ति हुन्छ स घ्राण उच्यते त्यसलाई घ्राणेन्द्रिय भनेर जान्नु पर्दछ भन्नुभयो अथवा घ्राणेन्द्रिय भनिन्छ। परस्य दृश्यते धर्मो ह्य परस्मिन् समन्वयात् अतो विशेषो भावानां भूमावेवोपलक्ष्यते। समन्वयात् भनेको कारणको गुणधर्म कार्यमा पनि आउने भएकाले अन्वय हुने भएकाले जुन पूर्व उत्पत्ति भएका तत्त्वहरू छन् जस्तो आकाश अनि वायु अनि तेज जल यिनीहरूको गुणधर्म चाहिँ हि निश्चय नै अपरस्मिन् सबैभन्दा अन्तिममा उत्पत्ति भएको गन्धरूप तन्मात्रा अथवा गन्ध तन्मात्रात्मक पृथ्वी तत्त्वमा चाहिँ त्यो धर्म चाहिँ दृश्यते देखिन्छ। त्यसकारण भावानां ती आकाश वायु तेज अनि जल आदिमा भएको जुन जुन धर्म छ त्यो धर्म चाहिँ गुणधर्महरू विशेष असाधारण धर्महरू छन् भूमौ एव उपलक्ष्यते भूमिमा पनि पृथ्वीमा पनि देखिन्छ। क्रमशः यहाँ चाहिँ ती 5 तत्त्वहरूमा भएको धर्म चाहिँ गुणधर्म चाहिँ पृथ्वीमा सबै देखिन्छ भन्ने कुरा देखियो। अब पृथ्वीदेखि सेकेन्ड लास्टमा उत्पत्ति भएको के भन्दा जल तत्त्व जलमा चाहिँ के देखिन्छ भन्दाखेरि शब्द गुण देखिन्छ अनि स्पर्श गुण देखिन्छ रूप तन्मात्रा देखिन्छ। यस्तै गरेर क्रमशः उत्तर पृथ्वीमा आएर सबै गुणहरू देख्न पाइन्छ भन्ने कुरो यहाँ गर्नुभयो। अब अगाडि भन्नुहुन्छ एतान्यसंहत्य यदा महदादीनि सप्तवै कालकर्म गुणोपेतो जगदादिरूपाविशत। यदा जुन समयमा महदादीनि एतानि सप्त महतत्व आदि गरिएका यी 7 महतत्व पञ्चमहाभूत आदि अनि अहङ्कार गरेर यी 7 वटा पञ्चमहाभूत महतत्व अहङ्कार यी 7 तत्त्व चाहिँ एक आपसमा भई निश्चय नै असमत्य भनेको मिल्न सकेनन्। मिल्न नसकिसकेपछि जगदादि जगतका आधार रूप अथवा उत्पत्तिकर्ताका रूपमा रहनुभएका भगवान नारायण कालकर्म गुणोपेत काल स्वभाव र गुणले युक्त भएर चाहिँ उपाविशद ती सबै तत्त्वहरूमा आएर के गर्नुहुन्छ प्रवेश गर्नुहुन्छ। अब ततस्तेनानुविद्धेभ्यो युक्तेभ्योऽण्डमचेतनम् उत्थितं पुरुषो यस्मात् उदतिष्ठ दशौ विराट। ततः तत्पश्चात् जब भगवान तत्त्वहरूमा आएर प्रवेश गर्नुभयो तेन अनुविद्धेभ्यः भगवानको उपस्थितिले गर्दा हलचल अथवा क्रियालाई प्राप्त गरेका अनि युक्तेभ्यः एक आपसमा मिलेका ती तत्त्वहरूबाट अचेतनम अण्डम उत्थितम चेतन तत्त्व रहित भएको एउटा अण्डको उत्पत्ति भयो। यस्मात् अण्डात् जुन अण्डबाट पुरुषः उदतिष्ठः एउटा पुरुषको उत्पत्ति भयो। असौ ती पुरुष चाहिँ विराट पुरुष हुनुहुन्थ्यो। विराट पुरुष त्यो ब्रह्माण्डबाट उत्पत्ति हुनुभयो। एतदण्डं विशेषाख्यं क्रमवृद्धेर्दशोत्तरैः तोयादिभिः परिवृतं प्रधानेन वृतैः। एतदण्डं यो ब्रह्माण्ड जो विराट भगवानको विराट स्वरूप रूप जो अण्ड छ त्यसलाई चाहिँ विशेषाख्यम विशेष भनेर भनियो। क्रमवृद्धैः क्रमशः बहिः बाहिरबाट प्रधानेन आवृतैः प्रकृति तत्त्वबाट आवृत भएको घेरिएको अनि दशोत्तरैः 10 गुणा बढ्दै बढ्दै तोयादिभिः परिवृतम जलादि तत्त्वहरूबाट घेरिँदै चाहिँ ब्रह्माण्डको निर्माण भएको छ भनेर यहाँ बताउनु भयो। यत्र लोकवितानोऽयं रूपं भगवतो हरिः यत्र जुन अण्डमा हरिः भगवतः रूपम भगवानको रूप नै रहेको छ अथवा त्यो ब्रह्माण्डका रूपमा भगवान श्रीहरिको रूप नै रहेको छ जसबाट चाहिँ अयम लोकवितान यी 14 भुवनहरू निर्मित हुन्छन्। यी लोकहरू लोकान्तरहरूको निर्माण हुन्छ भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ हिरण्मयादण्डकोशात् उत्थाय सलिले शयात् तमावेश्य महादेवो बहुधा निर्विवेदखम्। सलिले शयात् अगाध जलराशिबाट हिरण्मयात् अण्डकोशात् अगाध जलराशिबाट उत्पत्ति भएको अनि
हिरणमय प्रकाशले युक्त भएको अण्डकोशा त्यो ब्रह्माण्ड रूप कोशबाट उत्थाय उठेर तम आविश्य त्यहाँ प्रवेश गरे। मतलब अगाध जल राशिबाट भगवान आएर त्यो ब्रह्माण्ड कोशमा के गर्नुभयो, प्रवेश गर्नुभयो। तम आविश्य। अब महादेव उहाँ परमात्मा भगवान सारा संसारका कारण हुनुभएका उहाँले चाहिँ के गर्नुभयो त भन्दा त्यहाँभित्र रहेर खम आकाशम आकाश तत्त्वलाई बहुधा धेरै भागमा निर्विभेद विभाजन गर्नुभयो। आकाश तत्त्वलाई धेरै भागमा विभाजन गर्नुभयो। यसरी क्रमशः क्रमशः पृथ्वी अथवा यो ब्रह्माण्ड कोशको निर्माण भइरहेको छ। हामीहरूले आजको यो बसाइमा यहाँसम्मका प्रसङ्गहरूलाई जोड्न सक्यौँ। अब यहाँदेखि अगाडिको प्रसङ्गलाई पुनश्च अर्को बसाइमा हेर्ने नै छौँ। आजको यो बसाई भगवान श्री विराट पुरुषका श्री चरणमा विराम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको